हेलो गाइस, वेलकम टू माई च्यानल सिक्किम टेक। स्वागत छ तपाईहरुलाई। आज म अनबक्सिङ गर्नेवाला छु एसर को 24 इंच गेमिङ मोनिटर को। यसमा चाहिँ एउटा पावर कर्ड अरु के छ डिस्प्ले पोर्ट केबल रहेछ एउटा र अनि एउटा युजर गाइड। यहीहरु बादमा हेरौँ होला। डिटेल रिभ्यू एउटा भिडियो बनाउँछु म, त्यसमा हेर्नुपर्छ। अब त अरु केही छ जस्तो लागेन मलाई, मोनिटरै छ होला भित्र त। के गरौँ छ त, यसलाई एकछिन साइड राखौँ हो। अन्त हेरौँ लु, अझै यहाँनिर आई गेस यो स्ट्यान्ड हो। यो स्ट्यान्ड हो, स्ट्यान्ड। अनि यहाँ चाहिँ छ हाम्रो अब मोनिटर। So this is the monitor guys। यो चाहिँ एउटा एसर को गेमिङ मोनिटर 165 हर्ट्ज को फुल एचडी आईपीएस पैनल वाला गेमिङ मोनिटर हो र यसको 0.5 मिलिसेकेन्ड रेस्पोन्स टाइम छ। यसको चाहिँ अब डिटेल भिडियो रिभ्यू चाहिँ अब म अर्को नेक्स्ट भिडियोमा बनाउँछु। आजको लागि चाहिँ यति नै र धेरै धेरै धन्यवाद तपाईहरुलाई हाम्रो मेरो भिडियो हेरिदिनु भएकोमा। अगर तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसरी नै म टेक भिडियोजहरु रेगुलरली अपडेट गर्नेवाला छु अनि टेक न्यूजहरु, रिभ्युजहरु, अनबक्सिङहरु धेरै आउनेवाला छ फ्युचरमा। त्यसले गर्दा सब्स्क्राइब गरिराख्नुस् होला अनि नोटिफिकेसन बेल पनि दबाइदिनुस् होला अनि च्यानललाई सपोर्ट गर्नुस् होला। धन्यवाद।